आइपिओ पनि भर्छु हैन। म त उहिलेदेखि आइपिओ पनि भेला भएको। मैले मेरो मात्रै भर्दिनँ, मेरो भान्सेको छोराछोरी उनीहरू सबै जान्दैनन् हैन। मेरा दिदी भान्जा भान्जी मैले भए जति सबै लगभग म 30 जनाको बनाएको छु। 30 जनाको भरिदिन्छु। उहाँहरूकै सम्पत्ति हो, उहाँहरूकै खातामा सम्पत्ति जोडिन्छ। कोही जान्दिनँ भन्छन्, बिर्सिन्छन्। मेरो चाहिँ मार्केटमा बाहेक अर्को काम नभएको हुनाले सरर म चाहिँ 30 जनाको भर्छु। मेरो आफ्नो त्यसो गर्दा मेरो पनि भर्छु, आमाको भर्छु हैन, ठुल्यामाको भर्छु, ठुल्यामाका छोराछोरी भाइ बहिनीहरू उनीहरूकै सम्पत्ति हुने गरी भर्दिन्छु, छोराछोरीको भर्दिन्छु हैन। परिरहेका पनि हुन्छन्, खुसी हुन्छन्। अब एकजना भान्जाको पनि भरिदिन्छु, उहाँ डक्टरको भोलिको दिनमा आज 4th इयर पढ्दैछन् हैन, उहाँको पनि भान्जाको पनि भरिदिन्छु। सबैको म चाहिँ भर्छु। म चाहिँ यसैबाट उठेको पनि हो, आइपिओ भर्ने नै मान्छे हुँ हैन। त्यसकारण भर्छु। यो कुरालाई सकिएको। अब रह्यो महासङ्घ नचाहिने भन्ने कुरै छैन। महासङ्घ चाहिन्छ भनेर यो आज बोलेको होइन, 2 वर्ष अगाडिदेखि नै बोलेको हो। र सायद म आज अलिक बिजी भएकोले म नआएको मात्र हो। खोजी हुँदा अब चाहिँ म नेतृत्व नै सुभाष भट्टराईले चला भन्यो भने म चलाउन लिडरसिप पनि देखाउने गरी म चाहिँ तयार भएको। यो 1 वर्ष अगाडि नै मलाई प्रस्ताव चाहिँ राख्नु भएको थियो धेरैजना साथीभाइले। मैले चाहिँ मान्न चाहिनँ, किन म घर काठमाडौँ छैन, मफसलमा छु, आमा बुवा बिरामी हुन्थ्यो भनेर टारे। तर साथीहरू कसैले पनि लिडरसिप लिन चाहेनन् भने चाहिँ आफै लिने, नत्र मफसल काठमाडौँ भेलीबाटै कोही बन्न चाह्यो भने बन्नु पनि पर्छ भन्ने हिसाबले र उहाँहरूलाई पनि कन्भिन्स गरिरहेको छौँ। सायद उहाँहरू पनि आउनुहुन्छ। सम्पूर्ण लगानीकर्ताको महासङ्घ अति आवश्यक छ। एउटा मात्रै कारण कि मार्केटको विकासको लागि। अब मार्केट चाहिँ स्थिर हुनुपर्छ, बढ्नै पर्छ, यो महासङ्घको कुरा होइन। मार्केटको विकास चाहिँ हुनुपर्छ। त्यो समग्र रूपमा मार्केटको विकास हुनुपर्छ र डायलग गर्नुपर्छ है। सेवनसँग गर्न सक्नुपर्छ, राष्ट्रिय ब्याङ्कसँग गर्नुपर्छ, अर्थ समिति, अर्थ मन्त्रालय अनि बीमा समिति वा अन्य निकायहरूसँग, वा भोलिको दिनमा एनआरएन वा एफडिआई वा हैन अन्य जुन विदेशको टेक्नोलोजी छ त्यस्तो टेक्नोलोजी ल्याउन सक्ने नयाँ स्टक होस् वा नेप्सेमै होस्, यी कुराको डायलगको लागि हामी जो बजारमा लामो अवधि खट्यौँ र हामी यो मार्केटदेखि बाहेक अर्को पेसा पनि नबनाइरहेको अवस्था मेरो त छन् हैन। र यो मार्केटले आर्थिक प्रगति अनि आफ्नो दर सन्तानलाई पनि यो मार्केटले नै भोलिको दिनमा उहाँहरूलाई पनि समृद्धि बनाउन सक्छ भन्ने हिसाबले आफू रहेको हुनाले यो महासङ्घ जरुरी पनि छ। यदि महासङ्घै भएको भए 4-12 भन्ने जस्तो नीति चाहिँ त्यो नलाग्ने नीति हो। त्यो एउटा एक प्रकारको सङ्पूर्ण नीति हो कि त्यो 4-12 को नीति लागिराख्नु पर्ने भन्ने नै होइन। अरूको घर जग्गा व्यापार जस्तो स्टक मार्केट पनि एउटा व्यापार हो। उसले कर तिरेको छ छैन, क्यापिटल गेन तिरेको छ छैन, सबैभन्दा बेटर यो हैन। यो उसले हेर्ने हो। ठिक छ, व्यक्तिलाई नदिए पनि संस्थागत लगानीकर्तालाई दिनु पर्थ्यो कि मार्केटको विकासको लागि पोलिसी मेकरले यस्तो पोलिसी बनाउँदा हामीलाई डिभाइड गर्ने अनि रुल गर्ने जुन शासकीय वर्गहरूका तरिका छन् त्यो तौर तरिकाको अन्त्य गर्नको लागि महासङ्घ जरुरी छ। र महासङ्घ 99.99% बन्छ पनि हैन। यसको बन्ने शैलीहरू तौर तरिका अपनाइसकेको छ। हामी उहाँहरूसँग डायलग पनि गरिरहेका छौँ। यदि यस्तो महासङ्घ बन्दा यो धमास धम्की होइन, यदि जो आउन चाहनु भएन वा एउटै सङ्गठनबाट रहन चाहन्छु म फाल्टै भन्छन् भने पनि हैन, कुनै न कुनै दिन उहाँहरू आउनुहुन्छ र उहाँहरू पाखा लाग्दै जानुहुन्छ। बजारले उहाँहरूलाई पाखा लगाउँदै जान्छ। जसरी 26 नम्बर, 27 नम्बर, 29 नम्बर तिनटै बुदा हाम्रो लागि नै थियो। हाम्रो पनि त लगानीकर्ताले अर्थमन्त्रीसँग डायलग गर्दाखेरि त्यो 26 र 27 यो तपाईहरुले छोड्नुपर्छ, 29 मात्रै तपाईहरुको सरकारको विषय हो भन्दा मै मात्रै हो 26 र 27 मा बोल्ने। तिलक सरले बिदा हुनुहुँदै सर यो भने मैले आफूले त्यहाँ हैन। 29 प्रत्यक्ष हो, 26 27 अप्रत्यक्ष हो। त्यसले पनि समग्र मार्केट, हामी लगानीकर्ताले बजार बढ्नु र घट्नु होइन, समग्र मार्केटको विकास चाहिँ के गर्दा हुन्छ, एउटा कम्पनी दरो के गर्दा हुन्छ र समग्र मार्केटको विकास नै हाम्रो सबैभन्दा मूल एजेन्डा र मूल उद्देश्य हुनुपर्छ। यही मार्केट छौं अनि हामी छौं, कुरो यति हो हैन। देश छ अनि मार्केट छ। मार्केट रहेन, मार्केटका कम्पनी तलमाथि भयो भने हामी पनि रहँदैन, यो हामीलाई पूर्ण रूपमा ज्ञान छ।
त्यसकारण महासंघ आवश्यक छ। यसमा झारा मसिना कुराहरू आउन सक्छन्। हामी सानातिना कुराहरूलाई टेकेर हुन्छ, फकाएर हुन्छ, खुसी बनाएर हुन्छ, महासंघ चाहिँ गठन गर्छौँ र गठन गर्नुपर्ने एउटै मात्रै उद्देश्य छ। यो महासंघको गठन पछि मात्र बजारलाई स्थिरता दिनको लागि, बजारको विकासको लागि चाहिँ हामी राज्यसँग डायलग गर्छौँ। र मलाई यस्तो दिनको कल्पना गरिरहेको छु कि महासंघ भएपछि हामी अर्थमन्त्रीलाई भेट्न, सेवनको हाकिमलाई भेट्न गइराख्नु पर्दैन। विष्णु बस्याल, डाक्टर केशव श्रेष्ठ, पुराना लगानीकर्ताहरू हैन, उहाँहरू सबलाई आफ्नो सिप अनुसारको हैन, आफ्नो विज्ञता अनुसारको चाहिँ ठाउँहरू चाहिँ अवसर दिनुपर्छ महासंघले। किनभने महासंघमा कोही व्यक्ति बस्छ भने उसँग लिडरसिप गर्ने हो, तर सबै कुराको सम्पूर्ण नलेज नहुन सक्छ, यो हामीलाई थाहा छ। त्यसकारण कसलाई बीमा समितिमा पठाउने, कसले राष्ट्रिय बैंकसँग सल्लाह गर्ने, कसले पार्टीगत रूपमा पनि हाम्रा जो लगानीकर्ताका संगठनमा सबै पार्टीका व्यक्ति हुन सक्नुहुन्छ, जोसँग पार्टीको पहुँच छ, त्यो हिसाबले एउटा रणनीतिक चाल चलेर मार्केटको स्थिर र विकास सँगसँगै यो मार्केटमा एनआरएनलाई पूर्ण हैन, अनि एफडीआई, यो मार्केटको हाम्रो महासंघको मूल उद्देश्य एफडीआई नै हुनै पर्छ। एफडीआई ल्याउने नीति हुनै पर्छ, जहाँ ठिक छ छिराउँदाखेरि कति, लिँदाखेरि हामीले हाम्रो डलर लिएर जाँदा, भोलि कमाएर लिएर जाँदा धेर लान सक्छन् भने हामीले उहाँहरूलाई डरै पहिला लाग्छ भने ठिक छ, उहाँहरूको पैसा पनि थोर छिराउने, सांकेतिक रूपमा छिराउने, तर हाम्रो मार्केटमा इन्टरनेसनल सँगसँगै हामी पनि जोडिने, संसारका जस्ता देशहरूमा मार्केट छन्, हामी पनि संसारको टेक्नोलोजीसँग जाने। अहिलेको दिन भनेको वसुधाको निधि मानव व्यक्तिमा निध छ। कोभिडको औषधि कुनै पनि नेपाली मान्छेको, नेपाली वैज्ञानिक र नेपाली डाक्टर र नेपालको हस्पिटलले बनाएका होइनन्। कोही चाइना बन्यो होला, कोही भारतमा बन्यो होला, कोही अमेरिका बन्यो होला, तर अमेरिकामा बनाए तापनि हामीले उपयोग गर्न पाएका छौँ र कोभिड बच्नको लागि लगानी रहेका छौँ। यो संसारको एउटा ट्रेजर भनौँ न, संसारको एउटा सम्पत्ति नै हो कि संसारको जोही मानिसले जहीँ जन्मेर जुनै प्रकारको आविष्कार गर्न सक्यो भने संसारका सम्पूर्ण 7 अर्बै मानिसलाई लाभ हुन्छ। यसरी नै यो 21औं शताब्दीमा जन्मेका हामी नेपालीले पनि त विश्व बजारको कुरा सिक्नको लागि, विश्वका लगानीकर्तालाई यो नेपालको बजारमा छिराउनु पर्छ। यसलाई आजको दिनमा विशेष गरी भनौँ न, राज्यले यसको विषयमा चासो दिइरहेको अवस्था चाहिँ छैन। यो महासंघ भएपछि चाहिँ यो चासोको विषय हुन्छ र मलाई लाग्छ मार्केट पनि दिगो हुन्छ र मार्केटले पनि विकास हुन्छ। यसले राज्यको, नागरिकको, लगानीकर्ताको, कम्पनीको सम्पूर्णको हित गर्छ भन्ने मलाई लाग्छ। यसरी नै तपाईहरु भोलिको उज्जवल भविष्यको लागि आफूलाई समृद्ध नेपाल सँगसँगै आफू व्यक्ति पनि समुन्नत र समृद्ध बन्नको लागि जुन स्टक मार्केटमा रहनु भएको छ, सधैँ मार्केटलाई माया गर्नुहोस् र मार्केटको निरन्तरताले नै तपाईलाई अवश्य पनि समुन्नत बनाउँछ भन्दै म बिदा हुन्छु। हवस्, शुभरात्रि। जय शेयर बजार, जय लगानीकर्ता। सुभाष सरलाई मैले यसमा थोरै कुरा मात्रै गर्न चाहे। सुन्दै हुनुहुन्छ जस्तो अघि वार्ताकै कुराहरू चल्दाखेरि मैले त्यो बेला नै सरको मुखबाट पनि सुनेको थिएँ। अब सरहरूको त्यहाँनिर मलाई देखेको हुन्छ वार्तामा जाँदाखेरि के कुराहरू हुन्छन् भन्ने कुराहरू त त्यो वार्ता टोली नै थाहा हुन्छ। जस्तो अब त्यहाँ सरहरू जति टोलीमा जानुभयो, सर एक्लै पऱ्यो भन्नुको उसमा मात्रै मैले भन्न खोजे हो। अब त्यो टोलीमा जानेहरूले हाम्रा एजेन्डाहरू के हुन् र हामी यहाँबाट कतिसम्म लचक हुन सक्छौँ भन्ने कुराहरूमा तयारी हुनु पर्थ्यो। त्यो तयारी नपुगेर सर एक्लै पर्नु भएको भन्ने मलाई चाहिँ त्यो सरले पहिला भन्दाखेरि मलाई त फिल भएको थियो। किनभने हामी कुन टोलीसित वार्ता गर्दैछन् र हाम्रा एजेन्डाहरू के हुन्, हामीले कहाँनिर नेगोसिएसन गर्दा डाइले कसरी प्रस्तुत हुने भन्ने कुराहरूमा हाम्रो तयारी नपुगेर नै त्यो जुन अघि सरले भन्नुभयो त्यो कुराहरूमा सर एक्लै पर्नु भयो भन्ने मैले चाहिँ त्यही भन्छु है सर। यसमा सरको केही छ भनेदेखि? हो, सही हो, म एक्लो भयो होइन। उहाँहरूले मलाई पनि गाली गर्न खोज्नुभयो, 26-27 तपाईँ ब्याङ्क गरो भनेर थाल्नु भयो होइन।
यो लगानीकर्ताको सरकारको विषय होइन भन्नु, म यो सरकारको विषय हो भन्ने मैले एउटा कम्पनीको के भन्ने अब एफपीबाट अनि स्वाप रेसियोबाट बार्गेनिङ पर्चेस गेनको जुन मुनाफा छ वृद्धि छ भनौँ न, त्यो एक प्रकारको पुँजीको लागि मात्र हो। त्यसलाई चाहिँ मुनाफाको रूपमा उहाँहरू ट्याक्स भन्नुभयो। त्यसमा यो लगानीकर्ताको विषय होइन भनेर भन्दाखेरि हामी धेरै लगानीकर्ता चाहिँ चुप्पै बस्नुभयो। ल यसलाई हामीले छोडिदिउँ, 29 नम्बरको मात्रै कुरा गरौँ भनेर हाम्रो वार्ताकै साथीले भन्दा चाहिँ नमिठो लाग्यो मलाई पनि। यो हाम्रो विषय हो, 26-27 पनि हामीले नै बोल्नु पर्थ्यो। र एउटा कुरा उहाँहरूले 29 मा के भन्नुभयो भने मैले उदाहरण मिलेन भन्नुभयो। त्यो उदाहरणको लागि म जहिले पनि मिलो भन्ने पक्षमा छु। डिजी साहबले भन्नुभयो, दीर्घराज मैनाली सरले, कि यो ऐच्छिक हो, स्वैच्छिक हो, तपाईहरुले नतिर्दा पनि केही फरक पर्दैन। जग्गा जमिनको कारोबारले पनि शेयरको कारोबारले गर्दा पनि लेखिहाल्यो, लेखे तापनि नतिर्दा हुन्छ अरे। यस्तो पनि हुन्छ, कानुन ऐच्छिक हुन्छ भन्ने मेरो कुरा। स्वैच्छिक हुन्छ कर भन्ने कुरा ठीक छ, लेखिहाल्यो, लेख्यो भने पछाडि थपिदियो नि त लेखेपछि कि यस्तो ऐच्छिक हो, यो कर नतिरे तापनि नेपाल सरकारले कसैलाई पनि कुनै प्रकारको कानुनी कारबाही गरिने छैन, यो थप्नुहोस् भने मैले एउटा। ऐच्छिकसँग किन डराउने भन्नुहुन्छ, ऐच्छिकसँग किन डराउने, नतिर्दा पनि हुन्छ भन्ने कुरामा मैले भने यो उदाहरण मिलेन भन्नुभयो। यो उदाहरण मैले धेरैलाई सोधेँ, यो उदाहरण मिलो भन्छन् हैन। मैले उहाँलाई नै पेस्तोल तेर्साएँ अरे, तर त्यो पेस्तोल चाहिँ नक्कली थियो वा गोली थिएन। पेस्तोल तेर्सायो अरे कोही मान्छेलाई हैन, यो नीतिले तेर्साएपछि आम मान्छेले त बुझ्दैन। ल यो ऐच्छिक हो, ऐच्छिकै हो, नतिर्दा पनि हुन्छ, ल कानुनी कारबाही छैन अरे। तर यो राख्नु पनि त खतरा हो हैन। कोही मान्छे हिँड्दा हिँड्दै वा उहाँलाई नै मैले भने पेस्तोल तेर्साइदिएँ मैले, खास गोली पनि थिएन, पेस्तोल पनि नक्कली।